सुलुखुम्बुको पासाङ लामो गाउँपालिका पाँच थामेमा आएको भीषण बाढीले भौतिक संरचनामा ठूलो क्षति पुगेको छ। दिउँसो पौने दुई बजेतिर 81 बाढी गाउँ पस्दा 5 होटल, 7 घर, विद्यालयको होस्टल र स्वास्थ्य संस्था बगाएको छ। यस्तै दुधकोशी नदीको पक्की पुल पनि बाढीले बगाएको छ। बाढीले एकजना बेपत्ता भएका छन्। अन्य भौतिक संरचनामा पनि ठूलो क्षति पुगेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगत प्रसाद भुषालले जानकारी दिनुभयो। केही समय अघि आएको भूकम्पले जमिनको संरचना खलबलिएको अवस्थामा रहेका टासी लाप्चाका पोखरीहरू फुट्दा बाढी आएको प्रारम्भिक अनुमान गरिएको उहाँले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय सुलुखुम्बुका डिएसपी द्वारिका प्रसाद घिमिरेले बाढीमा फँसेका 5 प्रहरीले उद्धार गरेको जानकारी दिनुभयो। दिउँसोको घटना भएकोले ठूलो मानवीय क्षति हुन नपाएको उहाँको भनाइ छ। घटनास्थलमा सेना र प्रहरीको टोली पुगिसकेको सुलुखुम्बुकी प्रमुख जिल्ला अधिकारी देवी खत्री पाण्डेले जानकारी दिनुभएको छ। थामे खोलाको शिरमा रहेका हिमताल फुटेको वा पहिरोले थामे खोला केही बेर थुनिएर बाढी आएको हुन सक्ने स्थानीयले बताएका छन्। पर्यटकीय क्षेत्र थामेका 7 घर अझै जोखिममा रहेको गाउँपालिकाका प्रवक्ता लाक्पा छिरी शेर्पाले जानकारी दिनुभएको छ। थामेमा संचार र विद्युत सेवा विच्छेद भएको छ। यसैबीच बाढीको स्थिति र कारणबारे बुझ्न विज्ञसहितको ठोली भोलि घटनास्थल जाने विपद व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलले जानकारी दिनुभएको छ। सोलुखुम्बुको पर्यटकीय क्षेत्र थामेमा आएको बाढीका बारेमा थप जानकारी दिन नेपाली सेनाका मेजर कमल केसी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कमलजी, तपाईँ घटनास्थलमा हुनुहुन्छ, त्यहाँ अहिले के छ अवस्था, के देख्नु भएको छ, बाढी प्रभावित क्षेत्रको स्थिति के छ? आज दिउँसो करिब 1:30 जाँदा सोलुखुम्बु जिल्ला खुम्बु पासाङ लामु गाउँपालिका वडा नम्बर 5 स्थित थामे गाउँमा बाढी पसेर क्षति पुगेको छ र उक्त स्थान नाम्चेबाट करिब 15 किलोमिटरको दूरीमा रहेको छ। साथै उक्त घटनाको खबर प्राप्त भए पश्चात दिउँसो 2 नै नेपाली सेनाको भगवती प्रसाद गुल्मका सैनिकहरू खटिएको र स्थानीय नागरिकहरूलाई सुरक्षित साथ अग्लो स्थानमा पुर्याउनको लागि सहयोग गरेको, साथै उक्त भटेकोसीको तल्लो तटीय क्षेत्रका जनतालाई समेत सुरक्षित रहन खबर गरेको थियो। तपाईँ त्यहाँ पुग्दा के देख्नुभयो? मानवीय अवस्था, त्यहाँका बासिन्दाहरूको अवस्था, विद्यालय पनि डुबेको छ, स्वास्थ्य संस्थाहरू पनि डुबेको छ, के पाउनुभयो? अहिले कसरी काम गरिरहनु भएको छ? त्यहाँ चाहिँ नि विशेष गरी यो अफ सिजन भएको हुनाले मान्छेहरू चाहिँ कम मात्रामा रहेको देखिन्छ र चाहिँ नि तत्कालै अलिकति ठुलो खोला आउने बित्तिकै स्थानीयहरू चाहिँ नि अग्लो स्थान पाहाडतर्फ उक्लिरहनु भएको थियो र चाहिँ नि हाम्रो फौजले तुरुन्तै 7-8 चाहिँ नि माथिल्लो सुरक्षित स्थानतर्फ लाने लगेका थियौँ र हाल चाहिँ नि तपाईँको सबै जनताहरू चाहिँ माथिल्लो थामे इलाकामा सुरक्षित ठाक बसिरहनु भएको छ। अहिले चाहिँ नि त्यहाँको मौसम एकदमै हुसुलाएको र तीव्र गतिमा हावा चलिरहेको अवस्था छ। त्यहाँ स्थानीय मानिसहरूको सुरक्षाको अवस्था के छ? उहाँहरू कतिको सकुशल हुनुहुन्छ? कतिजनालाई तपाईँले उद्धार गर्नु परेको छ, सुरक्षित स्थानमा सार्नु परेको छ? तपाईँहरूले के देख्नु भएको छ? त्यहाँ चाहिँ करिब 120 जति सर्वसाधारणहरू रहनु भएको थियो र उहाँहरू सबै चाहिँ माथिल्लो थामे इलाकामा जहाँ चाहिँ एउटा गाउँ पनि छ त्यहाँ गाउँमा चाहिँ सुरक्षित साथ अहिले बसिसक्नु भएको छ। अहिले चाहिँ नि उहाँहरू चाहिँ नि केही मानिसहरू घाइते भएको समाचारहरू पनि प्राप्त भएको थियो, तपाईँहरूले उहाँहरूलाई भेटाउनु भयो? घाइते चाहिँ नि अहिलेसम्म फेला परेको छैन हजुर। एकजना चाहिँ नि मिसिङ हो कि भनेर खबर आएको छ, त्यो चाहिँ हामीले पुष्टि गर्ने कोसिस गरेका छौँ। के त्यो स्थल नजिकै उपचारको लागि स्वास्थ्य संस्थाहरू छन् वा तपाईँहरूले प्राथमिक उपचार अथवा उपचारका सामग्रीहरू लिएर जानुभएको छ? हामीहरूको चाहिँ नि पोस्ट त्यहाँबाट करिब 1 किलोमिटरमै भएको हुँदाखेरि त्यहीँ हाम्रो प्राथमिक स्वास्थ्य उपचारहरू छ र हामीले नाम्चेबाट पनि थप टोलीहरू पठाएर चाहिँ नि त्यो औषधिको व्यवस्थाहरू गरेका छौँ। अहिले उहाँहरूको उद्धार पछि तपाईँहरूले तत्काल राहत दिन सक्ने केही सामग्रीहरू तपाईँहरूसँग छ कि छैन?
उहाँहरूले हामीसँग त्यस्तो ठुलो आग्रह केही गर्नुभएको छैन। हामीसँग भनेको चाहिँ तत्कालीन खाद्यान्नको सामग्रीहरू केही हामीसँग रहेको छ। अब थामेमा बाढी कसरी आएको हो भन्ने पनि एउटा अन्यल अथवा तपाईँहरू अहिले घटनास्थल पुगिसक्नु भएको छ, अब त तपाईँले हेर्नुभयो होला, केही आकलन गर्न सकिने स्थिति छ? यो चाहिँ नि माथि हिम पहिरो नै फुटेको हो कि भन्ने चाहिँ नि प्रारम्भिक अनुमान गरिएको छ, किनभने योभन्दा अगाडि चाहिँ यस्तो किसिमको बाढी त्यो इलाकामा आएको थिएन र त्यहाँ चाहिँ नि बस्ती पनि बसेको हुनाले चाहिँ नि खोला सानै हुन्छ भन्ने चाहिँ अनुमान हो। तर त्यो चाहिँ नि दोलखासँग जोडिएको एउटा पास पनि छ त्यहाँ सोलु र दोलखा, त्यही साइडतिरबाट चाहिँ नि हिम पहिरो अथवा हिमताल फुटेको हो कि भन्ने प्रारम्भिक अनुमान गरिएको छ। तपाईँहरूको आङ्कलन पनि हिम पहिरो नै भन्ने छ। केही बेर अघि मैले सिडो साहबसँग कुराकानी गरेको थिएँ, उहाँले चाहिँ सुक्खा पहिरो दुधकोसीमा खसिसकेपछि थुनिएर फुटेको हो कि भन्ने आङ्कलन पनि छ उहाँले भन्दै हुनुहुन्थ्यो। अब जे भए पनि यो बाढी आउँदै गर्दाखेरि अहिले थामेमा जुन क्षति भएको छ, अब त्योभन्दा तलका बस्तीहरूमा क्षति नहोस् भन्नको लागि तपाईँहरूले कुनै त्यस्तो सूचनाहरू जारी गर्नुभएको छ, सुरक्षाका उपायहरू अप्नाउनु भएको छ? यो चाहिँ हाम्रो यो भोटेकोसीको नदी किनारमा र चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज सुरक्षाको लागि हाम्रो तल मन्जु र चाहिँ नि लुक्ला इलाकामा पनि हाम्रो नेपाली सेनाको चाहिँ नि टोलीहरू खटिएका छन् र उहाँहरू सबैलाई र स्थानीयहरूलाई र यसै गरी चाहिँ नि जिल्ला विपद व्यवस्थापन समितिका पदाधिकारीलाई सबैलाई चाहिँ नि हामीले पूर्व सूचना र चाहिँ स्थानीय निकायहरूलाई चाहिँ जानकारी गराइसकेका छौँ। तपाईँ त्यहाँ पुगिसकेपछि अब त्यहाँका लागि आवश्यक राहतका कुराहरू अथवा अन्य विषयहरूमा माथिबाट पठाउनु पर्ने, सदरमुकामबाट पठाउनु पर्ने होस् अथवा काठमाडौँ लगायतका स्थानहरूबाट पठाउनु पर्ने विषयहरू, सामग्रीहरू, जनशक्तिहरू केही पाउनु भएको छ? तत्कालको लागि चाहिँ नि उहाँहरूलाई खाद्यान्न र चाहिँ बासस्थानको समस्या हुन सक्ने देखिएको छ। योभन्दा बाँकी चाहिँ नि अब त्यो स्थान नै स्थानान्तरण गर्नुपर्ने हो कि बस्ती नै भन्ने पनि भएको छ, किनभने पछि पनि यस्तै किसिमको चाहिँ नि खोला बढेर आउन सक्ने सम्भावना देखिन्छ। हुन्छ, त्यहाँका स्थानीयहरूको उद्धार गर्नुहोला, राहत दिनुहोला। धन्यवाद यहाँको समयको लागि। धन्यवाद। हुनुहुन्थ्यो नेपाली सेनाका मेजर कमल केसी, सोलुखुम्बुको पासङ लामो गाउँपालिका स्थित थामेमा आएको भीषण जुन बाढीले त्यहाँ एउटा ठुलो क्षति खास गरी बस्तीमा क्षति पुर्याएको छ, स्कुलहरू डुबाएको छ, स्वास्थ्य संस्था पनि डुबाएको छ र केही मानवीय क्षति अथवा घाइतेहरू भएको हुनसक्ने ढङ्गबाट सेना लगायतका उद्धारकर्ताहरूले त्यहाँ आफ्नो उद्धार कार्य अघि बढाएका छन्, यसबारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो।